धर्म र पर्यटन राष्ट्रको आधार आध्यात्मिक चेतना विकासको पूर्वाधार। दर्शकबिन नमस्कार। ओमकार टेलिभिजनमा सदा झैं आज पनि ओमकार गतिविधि कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म वन्दना खड्का। सर्वप्रथम ओमकार गतिविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी देशका विभिन्न स्थानमा पुग्ने गर्दैछौँ। त्यहाँ स्थानीय तहले के कस्ता विकास निर्माणका कार्यहरू गरिरहेको छ ती कार्यक्रमहरूलाई हामी ओमकार गतिविधि बनाएर यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 4 र 7 को सङ्गम स्थलमा रहेको दधिकोट गोकुल घाटमा आइपुगेका छौँ र यहाँ आज गोकुल घाट को पुल भव्यताको साथ उद्घाटन भइसकेको छ। उक्त उद्घाटन कार्यक्रमका गतिविधिहरूलाई आज ओमकार टेलिभिजनमा यहाँहरूमा ओमकार गतिविधि कार्यक्रम बनाएर प्रस्तुत गर्न चाहन्छु। भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 र 7 को सङ्गम स्थल गोकुलघाट खोलाको पुल उद्घाटन भएको छ। ओमकार टेलिभिजनबाट ओमकार गतिविधिमा आज गोकुलघाट खोला पुल उद्घाटन कार्यक्रमको यो एक रिपोर्ट। भक्तपुरमा बजेट अभावले विकास रोकिन्न, त्यो कहाँबाट गर्नु पर्ने हो, केबाट गर्ने पर्ने हो, देउसी खेल्दाखेरि त्यो भट्ट्याउने व्यक्तिले भन्छ ए भन भन भाइ यो देउसीले, ए खाउला खाउला देउसीले, ए म मागि ल्याउँला देउसीले, ए म पुऱ्याइदिउँला देउसीले भन्छ। एउटा देउसी खेल्ने भट्ट्याउनेको त्यत्रो हिम्मत हुन्छ भने यो क्षेत्रबाट निर्वाचित सांसद हुँ, मेरो हिम्मत छ तपाईँहरूले सबैजना कुरा गर्नु। भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 र 7 को सङ्गम स्थलमा गोकुलघाट खोला छ। 2076 साल असार 4 गते बुधबारका दिन बिहान गोकुलघाट खोलाको पुल उद्घाटन भएको छ। स्थानीय बासिन्दालाई सजिलो होस् भन्ने हेतुले उक्त पुल निर्माण भएको छ। कार्यक्रमका प्रमुख अतिथि पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री महेश बस्नेतज्यूले रिबन काटेर पुलको समुद्घाटन गर्नुभएको थियो। गाडी छोडेर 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 गाडी छोडेर
कार्यक्रममा पूर्व उद्योग मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री महेश बस्नेतज्यू र सूर्यविनायक नगरपालिकाका उपमेयर जुना बस्नेतज्यू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका विशिष्ट व्यक्तित्वहरूको विशेष उपस्थिति सहित स्थानीयवासीको बाक्लो उपस्थिति रहेको थियो। त्यस्तै गरी आफ्नो नगरका बारेमा नगरका उपमेयर जुना बस्नेतज्यूले आफ्ना केही भनाइहरू राख्नु भएको थियो। हामीले धेरै वर्ष पछाडि आएर यो बाटो यो पुल सम्पन्न भएको हामीले महसुस गरेका छौँ र विशेष गरी यो पुल आज यो ठाउँमा यति सजिलो यति छोटो समय यति छोटो अवधिमा सम्पन्न हुनुको श्रेय हाम्रो माननीय महेश बस्नेतज्यूलाई जानेछ किनभने उहाँ हिजो 54 सालको गाविस अध्यक्ष हुँदाखेरि नै यो ठाउँको मुहार फेर्नको लागि उहाँ हर दिन हर बखत यहाँको विकास निर्माणमा जुट्नु भएको थियो र त्यही इतिहासले आज उहाँ अत्याधिक मतले सांसद विजय हुनुभएको छ र मलाई लाग्छ सिंहमय सूर्यविनायक नगरपालिकालाई एउटा समृद्ध बनाउनको लागि एउटा हरियाली नगरपालिका बनाउनको लागि उहाँको एकदम ठुलो देन छ भन्ने कुरा मैले राख्दै विशेष गरी यो ठाउँको जनप्रतिनिधि लगायत यहाँ यो ठाउँको जनताको तर्फबाट मैले उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र हामीले फागुन 1 गते शिलान्यास गरेको मैले अन्त सुनेको छु एउटा पुल बनाउनलाई 10 वर्ष लागेको र 20 काम गर्दा गर्दै धेरै ठेकदारहरू भागेको मैले देखेको मैले पाएको छु तर हाम्रो सूर्यविनायक नगरपालिकामा हामीले आज यो 4थो कि 5थो पुलको उद्घाटन गर्दैछौँ। मलाई लाग्छ धेरै समय भनेको 5 महिना 6 महिना लामो समय भनेको नत्र हामीले 4 महिनामा पुल सम्पन्न गरेर आज उद्घाटन गर्दैछौँ। यस्तो पुलहरू हामीले उद्घाटन गरिरहँदाखेरि ती धेरै समय लागेर पुल बन्न नसकेको व्यक्तिहरूलाई चाहिँ यो उदाहरण बनोस् सूर्यविनायक नगरपालिकाको हरेक काम चाहिँ छिटो छरितो एक गुणस्तरको काम भएको ठाउँ सूर्यविनायक नगरपालिकामा हो भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गर्न सक्यो भन्ने कुरा पनि मैले राखेँ र हामीले यो छिटो छरितो गुणस्तरको पुल उद्घाटन गर्न जाँदाखेरि यहाँको यो पुलको उपभोक्ता समितिका हाम्रा रामकृष्ण श्रेष्ठ लगायत हाम्रो निर्माण व्यवसायी राम दाजु लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई जो जो यो पुलसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ उहाँहरूको एकदम क्रियाशीलताले गर्दाखेरि आज हामीले यो पुल उद्घाटन गर्न गइरहेका छौँ। मलाई लाग्छ उहाँहरूको यो देन यो सक्रियता नभएको भए आज हामीले यो पुल उद्घाटन गर्न सक्ने थिएनौँ भन्ने कुरा राख्छु र उहाँहरूलाई मैले सबैको तर्फबाट विशेष गरी सूर्यविनायक नगरपालिकाको तर्फबाट जनप्रतिनिधिको तर्फबाट उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै यहाँ हाम्रो स्थानीय बासिन्दाज्यूहरू हुनुहुन्छ हामीले नगरपालिकाबाट यहाँहरूले मागे बमोजिम हरेक ठाउँमा बजेटहरू पठाउने कामहरू गरेका छौँ तर यस्तै गरी छिटो छरितो राम्रो काम गर्नको लागि कमसेकम यहाँहरूले आफ्नो ठाउँमा बाटो बनिरहेछ सडक बनिरहेछ कुलो बनिरहेछ पुल बनिरहेको छ यो पैसा कहाँबाट कसरी आएको छ भनेर एक नजर त्यहाँ लगाइदिनु भयो भने राम्रो काम हुनेछ टिकाउ काम हुनेछ भन्ने कुरा राख्छु र मैले धेरै बोल्ने भन्दा पनि हाम्रो माननीय ज्यू हुनुहुन्छ आजको प्रमुख अतिथि उहाँले चाहिँ आफ्ना धारणाहरू राख्नुहुनेछ कहाँ कहाँ के विकासका कामहरू भइरहेका छन् र सूर्यविनायकलाई अझै समृद्ध बनाउनको लागि के आवश्यकता छ यो ठाउँमा भन्ने कुरा उहाँले धेरै राख्नुहुनेछ र आजको यस कार्यक्रममा यो पुल उद्घाटन कार्यक्रममा यो पुल उद्घाटन गर्नको लागि यहाँको स्थानीय बासिन्दाहरूले पनि अति सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा
नगरपालिकालाई सम्झेर यहाँहरूले आमन्त्रित गर्नुभयो, यसको लागि म रामकृष्ण लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद। धन्यवाद सूर्य विनायक नगरपालिका उपप्रमुख, न्यायिक समितिका संयोजक जुला बस्नेतज्यूलाई। उहाँले निकै नै महत्त्वपूर्ण कुराहरू हामीमाझ राखेर गइसक्नु भएको छ। यस पुल निर्माण गर्ने क्रममा धेरै ठेकेदारहरू भएको उदाहरण हामीसँग रहेको छ। हामीले सूर्य विनायक नगरपालिकामा यस्ता निर्माण कार्यहरू गर्दाखेरि ठेकेदारहरूले भन्ने गरेका छौँ, तपाईँहरूलाई कसैले चन्दा मागेर आत्मकिन गर्छ भने त्यो कुराहरू हामीलाई भन्नुहोस्, तपाईँहरूलाई हामीलाई तपाईँहरूलाई हामी सदैव तयार सहयोग गर्न तयार छौँ भन्ने हाम्रो नारा भएको कारणले गर्दाखेरि पनि हरेक विकास निर्माणका कार्यहरू समयमै सम्पन्न हुने गरेको छ। उहाँहरूलाई हामी गर्नुपर्ने साथ सहयोग गरेकै कारणले गर्दाखेरि आज यस्ता कार्यहरू समयभन्दा अगाडि सम्पन्न रहेको कुरा पनि उहाँले हामीमा स्पष्ट पारेर गइसक्नु भएको छ। यसै बिचमा बालकोट बाट सिलुटार जाने पुल पनि त्यहाँ निर्माण हुँदैछ। यस उपभोक्ता समितिका अध्यक्ष भाइकृष्ण श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला समन्वय समिति भक्तपुरका उपप्रमुख सरिता कुवर दिदीलाई छोटो मिठो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद कार्यक्रम सञ्चालक राजुजीलाई। आजको यस पुल उद्घाटनका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्य श्री महेश बस्नेतज्यू, मञ्चमा आसीन विभिन्न ओहदाका व्यक्तित्वहरू र यहाँ उपस्थित ज्येष्ठ बुवा आमा र सम्पूर्ण उपस्थित महानुभावमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार। धेरै कुराहरू हाम्रो सुन्न पाएको उपमेयरज्यूले बताइसक्नु भएको छ, मैले यहाँ धेरै कुरा गरिराख्नु पर्दैन। उपभोक्ता समिति र व्यवसाय सङ्घलाई दिँदाको परिवर्तन फरक हाम्रो जनसमुदायले छुट्याइसक्नु भएको छ। पहिला हामी उपभोक्ता समितिलाई दिन्थ्यौँ, ती कामहरू 10 वर्षसम्म पनि टुङ्गिन सक्ने थिएनन्। बिचमा हामीले नै हस्तक्षेप गर्नुपर्ने, उपभोक्ता समितिका ठेकेदारहरूलाई खोज्न जानुपर्ने अनेक झ्यामला हामीले बेहोर्नु पर्थ्यो भने अहिले व्यवसायी सङ्घले दिएको मितिभन्दा पनि अगावै काम सम्पन्न गर्नुभएको छ। यो उपभोक्ता समिति लगायत व्यवसायी सङ्घ, इन्जिनियर, यहाँका सम्पूर्ण समुदाय यो पुललाई हेर्नेदेखिको लिएर काम सघाउने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै हाम्रो यो सूर्य विनायक नगरपालिकाको पनि वडा नम्बर 7 सूर्य विनायकैको पहिलो भएको छ र नगरपालिकाहरू मध्येमा पनि सूर्य विनायक नगरपालिका विकास निर्माणमा प्रथमै हुने चाहिँ हामी जिल्ला समन्वयले अनुमान गरिराखेका छौँ। यो नतिजा हेर्न नै बाँकी छ। सूर्य विनायक नगरपालिकालाई धेरै धेरै धन्यवाद दिँदै यो बनिराखेको हाम्रो सम्पदा सम्पत्तिलाई चाहिँ हाम्रो वडा नम्बर 7 र वडा नम्बर 4 सम्पूर्ण समुदायहरूले यसको प्रयोग संरक्षण राम्रोसँग गर्नुहुनेछ भन्दै, पहिला गाविस हुँदाखेरि यो खोला भनेको दुईवटा गाविसको छुट्याउने सीमा, अनि उता तरेपछि गुन्डु गाविसलाई पेल्ने, यता गएपछि ददीकोटले पेल्ने, यो खालको क्रियाकलाप यो पुल बनाउँदा पनि अलिअलि हामीले देखेका थियौँ भने यो पुलले दुवै हाम्रो वडा नम्बर 4 र 7 समन्वय एकदमै राम्रो सुमधुर गराउन प्रभाव पारिराखेको छ भन्ने कुरा राख्दै, यो पुलको संरक्षण साथै यो पुलसँगै भएको घाट र मन्दिरलाई पनि
चाहिँ हामी बनाउने कोसिस गर्ने छौँ भन्दै यहाँबाट बिदा हुन्छु। हस् धन्यवाद, नमस्कार। कार्यक्रममा मन्तव्यका क्रममा विकास बारे माननीय बस्नेतज्यूले यस्तो बताउनुहुन्छ। उद्घाटन गर्दैछौँ, काम चाह्यो भने कति छिटो गर्न सकिन्छ भन्ने कुराको उदाहरण यो पुल बनेको छ। यो मात्रै होइन, हामीले योभन्दा अगाडि गरेको चरखण्डीको पुल, केवाचोकको पुल, यी सबै 3 महिना 4 महिनाको दौरानमा बनेका छन्। मलाई लाग्छ नेपालमै भक्तपुर जिल्ला तीव्र गतिमा विकासको काम सम्पन्न गर्ने जिल्लाको रूपमा यसले आफ्नो पहिचान बनाउँदैछ। यस्तो हुनुमा यहाँका जनताहरूको उत्साहजनक सहभागिता, यहाँको जनताहरूको साथ, सहयोग, समर्थन, चाहे सीमाङ्कनको सन्दर्भमा होस्, चाहे निर्माणको सन्दर्भमा होस्, हरेक विषयमा यहाँको जनताले गरेको समर्थन र यो उपभोक्ता समितिको हैसियतले रामकृष्ण श्रेष्ठ दाईले जुन खालको नेतृत्व गर्नुभयो, जुन खालको पहल कदमी लिनुभयो र सबै स्थानका उपभोक्ता समितिका व्यक्तित्वहरूले जुन खालको भूमिका खेल्नुभयो, त्यो कारणले तीव्र गतिमा योजना सम्पन्न गर्ने जिल्लाको पहिचान पनि भक्तपुरले बनाउँदैछ। अन्त कतिपय जिल्लाहरूमा काम हलपत्र भएको, बेरुजुमा बसेको, ठेकेदार भागेको, मोबिलाइजेसन लिएर हिँडेको जस्ता अनेक खालका कुराहरू छन्। तर हाम्रो भक्तपुर जिल्लामा त्योभन्दा फरक खालको एउटा स्थिति बन्दैछ। यसको लागि हाम्रो यो निर्माण सहयोगी रामदा यहाँ हुनुहुन्छ, उहाँले बनाउनु भएका पुलहरू, उहाँले बनाउनु भएका विद्यालयहरू 1 वर्षको म्याद हुन्छ तर 3 महिना 4 महिना सक्नु भएको छ। उहाँलाई अस्ति पनि चित्तापोलमा सम्मान गरियो, आज पनि हामी उद्घाटनभन्दा अगाडि उहाँलाई र उपभोक्ता समितिलाई सम्मान गरेर यो उद्घाटनको सुरुवात गर्छौँ। राम्रो काम गर्नेलाई सम्मान र नराम्रो काम गर्नेलाई दण्डको व्यवस्था गर्ने कुरामा पनि हामी पछाडि पर्दैनौँ। मैले अहिले यहाँ दुवै वडा अध्यक्षज्यूहरूलाई राखेर कार्यक्रम हेरेँ। यो वर्ष गुण्डु वडा नम्बर 7 33 करोड रुपियाँ बराबरको बजेट आएर काम सम्पन्न भएछ। दरिकोटमा वडा अध्यक्षज्यूले हिसाब गर्दै हुनुहुन्छ, 30 पुग्ला नपुग्ला जे होस् 20 माथि नै छ दरिकोटको बजेट पनि। र सूर्यविनायकका प्रत्येक वडामा न्यूनतम 20 करोडको काम भएको छ। हामी 54 सालमा 3 लाख रुपियाँ आफ्नो गाउँ आफै बनाऊ मार्फत मनोनयन अधिकारीको सरकारले पठाउँदा निकै उत्साहित, निकै हर्षित थियौँ। अघि प्रतिवेदनमा पनि आयो, बुढी गण्डकी खोलाको पुल जम्मा 6 लाखले सारा जनसन्धान जुटाएर हामीले सुरु गऱ्यौँ। त्यो पुल भनेको यो एरियाको विकासको ढोका खोल्ने माध्यम बन्यो र आज त्यो पुल बनाएको झन्नै 20 वर्ष भएछ। त्यो मजबुत पुललाई यसपालि फेरि हामी नयाँ पुल बनाउँदैछौँ। 20 वर्ष पछाडि त्यो पुल भत्कने अवस्थामा गएको छ। म रुद्र पौडेलजी लगायतका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अघिल्लो साल हामीले 8 पुल सूर्यविनायक नगरपालिकामा बनायौँ भने यो साल डोलीडारबाट 6 र भौतिक योजना मन्त्रालयबाट 2 गरेर फेरि 8 पुल थप बनाउँदैछौँ। मलाई लाग्छ अर्को वर्षमा तपाईँको एरियामा पुल चाहिन्छ भन्दा अब पुलको योजना चाहिँ हामीलाई पुग्यो भन्ने अवस्थामा हामी पुर्याउँदैछौँ। यो निकै ठुलो उपलब्धि हो। कहिलेकाहीँ म यसो सोध्छु, म आफैले पनि सोचे भन्दा बढी काम भइरहेको छ र भक्तपुरमा एउटा विकासको यस्तो लहर भएको छ, यस्तो लहर आएको छ। म अस्ति सदनमा जाने क्रममा केही ढिला भयो, त्यहाँ मान्ने सांसदज्यूहरूले भन्नुभयो अरू मान्यजीहरू ढिला आउनुभयो भने कता गोष्ठीमा, कार्यक्रममा, होटलमा गएर ढिला भयो होला भन्ने हुन्छ, तर भक्तपुरको मान्यज्यू ढिला आउनुभयो भने कि कुनै कार्यक्रमको शिलान्यास गरेर कि कुनै कार्यक्रम उद्घाटन गरेर भन्ने हुन्छ, त्यही भएर तपाईँलाई हाम्रो गुनासो छैन भन्नुभयो। त्यो सदनभित्र पनि भक्तपुरमा विकास तीव्र गतिमा भइरहेको छ भन्ने कुराको एउटा सन्देश देशभरि गइरहेको छ र म तपाईँलाई जानकारी गरौँ, यो गुण्डुको यो खड्का गाउँ एरिया र गुण्डुको यो सिलामगाल, धोबी खोला, कालिका डाँडा एरिया भक्तपुर जिल्लाको सबभन्दा दुर्गम ठाउँ कहाँ हो भनेर
सोध्नु भएछ एकजना एडलियो साहबले 15 वर्ष अगाडि, अनि एडलियो साहबलाई जिल्ला विकास समितिका कर्मचारीले ल्याएर देखाउनु भएछ यही हो भक्तपुरको सबभन्दा दुर्गम ठाउँ भनेर। त्यस पछाडि अस्ति पनि एउटा नयाँ हाकिम भक्तपुरमा आउनु भएछ, भक्तपुरको दुर्गम ठाउँ कहाँ हो भनेर सोध्नु भएछ, तिनै कर्मचारीले यही हो दुर्गम ठाउँ भनेर ल्याउनु भएछ। त्यो कर्मचारी 5-7 वर्ष यता यो एरियामा आउनु भएको रहेनछ, अनि पछि हाकिमले उहाँलाई हल्काउनु भएछ। यस्तो दोहोरो बाटो भएको, यति ठुलो पुल भएको, यति ठाउँलाई दुर्गम भन्ने, उसै भक्तपुरको सुगम ठाउँ त सिङ्गापुर हङकङभन्दा पनि राम्रो होला होइन भनेर उहाँले हकाउनु भएछ। मैले भन्न खोजेको 3-4 वर्ष कसैको आउने यहाँ ग्याप भएको छ भने ऊ फर्केर आउँदाखेरि उसले गाउँ चिन्दैन। हिजो मात्रै कटुन्जोका तोयाना टोलमा हामी त्यहाँको सडक निर्माणको अवस्था हेर्न गएको थियौँ। एकजना दाई हाम्रो मेयर साहबको भिनाजु पर्ने हुनुहुन्थ्यो, उहाँ 3 वर्ष अमेरिका बसेर आउनु भएको रहेछ। उहाँले भन्नु मलाई त अचम्म लाग्यो भन्नु, किन भनेको जता गयो त्यतै विकास, जता गयो त्यतै विकास, यो विकासको लहर देखेर म त अचम्ममा परेको छु। मेरो वडा त झन्नै चिन्न नसक्ने भइसकेको छ, मेरो गाउँ त झन्नै चिन्न नसक्ने भइसकेको छ। 3-4 वर्ष ग्याप हुँदाखेरि भक्तपुर चिन्न नसक्ने अवस्थामा परिणत हुँदैछ। यही किवा चोकमा पऱ्यो। हाम्रो अर्जुन खतेवडाजी यहीँ हुनुहुन्छ, एकजना भाइले दिदीलाई चाडमा लिन आएको रे, गाउँमै चिन्ने भाइ दिदीको घरै चिन्नुहुन्छ, किन भन्दा क्यातोक्या झ्याङ पनि छैन, भत्किया पहिरो पनि छैन, हिजो जे जे थियो त्यो केही पनि छैन 1 वर्ष अगाडिको। अनि अर्जुनजीले सोध्नुभएछ दिदीको घर पनि भूकम्पपछि नयाँ बनिसकेको थियो, पुरानो दिदीको घर पनि छैन, पुरानो पहिरो पनि छैन, निलकाँडा झाङ पनि छैन, क्यातुके झाङ पनि छैन, यो के हो अचम्म यो भनेपछि, अनि उहाँले दिदीको घर देखाइदिनु भएछ। यो ढङ्गको परिवर्तन अहिले भक्तपुरमा भइरहेको छ। यो परिवर्तन देखेर कतिपय साथीहरूलाई औढा पनि भएको हुनसक्छ। मलाई हिजो एकजना प्राध्यापक, उहाँको घर दाङ रहेछ, एउटा भोजमा थिएँ, उहाँले टाढादेखि आउनु भन्नु, तपाईँ महेश बस्नु होइन भन्नु, मैले हो भने तपाईँ मेरो पहिलोचोटि भेट भएको, मैले टाढैबाट तपाईँलाई चिनेर आएको भन्नुभयो कि समथिङ श्रेष्ठ भन्नुभएको थियो मैले उहाँको नाम पछि। अनि उहाँले भन्नुभयो तपाईँको यो गतिलाई कायम गर्नुहोस्, म अहिले जावलाखेल बस्छु, म कलेज पढाउँछु, तपाईँको गतिको म अपडेट छु, तपाईँले जसरी काम गर्नुभएको छ 30-40 जना मान्यजीहरूले त्यसरी काम गर्नुभयो भने समृद्ध नेपाल र सुखी नेपालीको चाहना चाहिँ तुरुन्तै पुरा हुन्छ भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई धन्यवाद भने, अनि काम गर्ने दौरानमा मसँगै बस्नु भएको अर्को साथीले भन्नुभयो जति काम गरे नि के गर्नु, आलोचना गर्नेले आलोचना गरिहाल्दो रहेछ नि सर भन्नुभयो। अनि उहाँले के भन्नुभयो, जो विपक्षको मनमा हरि छ उसले विरोध गरेको छैन, हामीले 70 सालमै भोट नहालेर पछुताएका छौँ भनेका छन् विपक्षीहरूले पनि, जसको मनमा हरि छ, जसको मनमा हरि छैन, जो अराजक छ, जसको दिमागमा अपराधिक कर्ण दिमाग बोकेर हिँडेको छ उसले विरोध गरेको छ, उसले त आफ्नै बाउ आमाको पनि विरोध गर्छ, त्यस्ताको कुरा सुन्न हुँदैन भनेर उहाँले जवाफ दिनुभयो। मलाई त्यो कुरा बहुत चित्त बुझ्यो। भक्तपुरको सन्दर्भमा हिजो कसले मत हाल्यो हालेन भन्ने कुरा हामीले कहीँ पनि हेरेका छैनौँ। जसलाई समस्या पर्छ, जसलाई अप्ठ्यारो पर्छ, जसले विकास चाहन्छ त्यो सबै ठाउँमा विकास गरेका छौँ। त्यही भएर हिजो भोट नहालेका भए पनि मनमा हरि भएका प्रतिपक्षीहरूले सदैव हामीलाई साथ दिनुभएको छ। भक्तपुरको विकास एक मना एकताका साथ अगाडि बढेको छ। त्यसो भएको हुनाले मैले धेरै ठाउँमा भनेको छु, हिन्दीको त्यो उखानलाई मैले धेरै ठाउँमा भन्ने गरेको छु, हात्ती चले बजार कुत्ता भुक्त हजार। हात्ती जब बजारतिर जान्छ कुकुरहरू भुक्छन् हात्ती आएको देखेर। भक्तपुरको विकास एउटा हात्तीको रूपमा प्रवेश गरेको छ। यो लसक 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 लम्किँदैछ, कगरले के भुक्यो हामीलाई त्यो सुन्ने फुर्सद छैन। म तपाईँलाई यति भन्न चाहन्छु, अब बालकुमारीबाट रानीकोटको सडक बन्दैछ, अब सूर्यविनायकबाट गुन्डु घ्याम्पेटाँडासम्मको सडक बन्दैछ, प्राणी उद्यान बन्दैछ, स्मार्ट सिटी बन्दैछ, पोहोर 15 वटा सडक योजना थिए रातो किताबमा, यसपालि 72 वटा योजना त भौतिक योजना मन्त्रालय अन्तर्गत छ, 68 वटा सडक योजना त सहरी विकास मन्त्रालय अन्तर्गत छ, 13 वटा योजना त डोलीडार अन्तर्गत छ। भक्तपुरमा त सडक त कति हो कति असङ्ख्य सडकहरू बन्दैछन्। खानेपानीका आयोजनाहरू पोहोर 8 वटा थियो सङ्घबाट,
यसपालि 39 वटा खानेपानीका आयोजनाहरू हामीले सङ्घमा समावेश गर्न सफल भएका छौँ। अब रानीकोटलाई ग्रामीण टुरिज्मको गन्तव्यको रूपमा घोषणा गरेको छ। त्यसै गरी पाण्डो बजार एरियालाई नयाँ सन्ध्याकालीन पर्यटन गन्तव्यको रूपमा दोस्रो ठमेलको रूपमा सरकारले घोषणा गरेको छ यसपालिको बजेट मार्फत। त्यति मात्रै होइन, यहाँ निर्माण यहाँ भत्किएका असङ्ख्य मठ मन्दिरहरू बन्दैछन्। यहाँका पुराना सम्पदाहरू पुराना बस्तीहरू बनाउने निमित्त चाहे त्यो धन्सा चाहे सिकारीटा चाहे पकन्डोल चाहे किबाचोक चाहे कटुन्जोको खिउटोल यी तमाम ठाउँहरू सम्पदा बस्तीको निर्माणसँगै व्यापक रूपमा बन्दैछन्। त्यो योजना बन्दैछ। जगातको इटा टायल कारखानामा भक्तपुरका सबै सरकारी अफिसहरू एक ठाउँमा बन्दैछ। 2 अर्ब रुपियाँ बजेट यसपालि विनियोजन भएको छ। भक्तपुरका बिजुलीका तारहरू टेलिफोनका तारहरू सबै अन्डरग्राउन्ड हुँदैछ। 1.5 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। म भक्तपुरका मिडियाका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। भक्तपुरको मिडिया आलोचनात्मक छैन, भक्तपुरको मिडिया रचनात्मक छ। नेपालभरिको मिडियाले भक्तपुरको मिडियासँग सिके हुन्छ। पत्रकार महासङ्घले पनि आन्दोलन गर्नुभन्दा अगाडि भक्तपुरको महासङ्घसँग सिके हुन्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ आफूभन्दा साना कमिटीहरूबाट सिक्दा पनि राम्रै हुन्छ। र भक्तपुरको मिडियाले एउटा विकासको समाचारलाई जुन ढङ्गले सम्प्रेषण गरेको छ, संविधान नेपाल निर्माण बनाउने अभियानलाई जुन ढङ्गले सम्प्रेषण गरेको छ, त्यसको कारणले भक्तपुरमा निकै सकारात्मक सोच अगाडि बढेको छ, निकै सकारात्मक धारणा अगाडि बढेको छ। भक्तपुरमा भ्रम छैन। अन्य जिल्लाको भ्रमलाई कतिको चिर्न सक्नुभएको छ त्यहाँको जनप्रतिनिधिले मलाई थाहा छैन, तर भक्तपुरमा भ्रम छैन। भक्तपुरले यथार्थलाई विश्लेषण गरेको छ। म सबै मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र ओमकार धुनी र हाम्रो नमस्ते खोप टेलिभिजन जसले आजको कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ, म उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा यति धेरै जनसहभागिता तपाईँहरू यहाँ आउनुभएको छ, जुट्नुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अघि बोल्ने क्रममा विकासका धेरै कुराहरूको माग मतिर तेर्साउनु भएको छ। यो गोकुल घाट बनाउने कुरा पनि मतिर तेर्साउनु भएको छ। यद्यपि आजको बौद्धिक बहस भनेको सांसदहरूले विकास गर्ने हो भने सांसदहरूले कानुन बनाउने हो विधि बनाउने हो भन्ने बहस विभिन्न मिडियामा भइरहेको छ। तर म तपाईँलाई के कुराको ग्यारेन्टी गर्न चाहन्छु भने सांसदहरूले विधि मात्रै बनाउने होइन, सांसदहरूले विकासको पनि पहल गर्ने हो र तपाईँले माग गर्नुभएका सबै कुरा पुरा हुन्छ। यो कुरा म यही घोषणा गरिदिन्छु। भक्तपुरमा बजेट अभावले विकास रोकिन्न। त्यो कहाँबाट गर्नुपर्ने हो, केबाट गर्ने पर्ने हो, देउसी खेल्दाखेरि त्यो भट्ट्याउने व्यक्तिले भन्छ ए भन भन भाइ यो देउसीले, ए खाउला खाउला देउसीले, ए म मागिलेउला देउसीले, ए म पुऱ्याइदिउँला देउसीले भन्छ। एउटा देउसी खेल्ने भट्ट्याउनेको त्यत्रो हिम्मत हुन्छ भने यो क्षेत्रबाट निर्वाचित सांसद हुँ, मेरो हिम्मत छ तपाईँहरूलाई सबैजना पुरा गर्दछु। हस्त, धन्यवाद, नमस्ते। दर्शकवृन्द, आज यहाँहरूमाझ हामीले ओमकार गतिविधि कार्यक्रममा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 7 र 4 को सङ्गम स्थलमा रहेको गोकुल घाट पुलको उद्घाटनका कार्यक्रमका गतिविधिहरूलाई नै ओमकार गतिविधि बनाएर यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। यदि यहाँहरूको क्षेत्रमा पनि यस्तै विकास निर्माणका कार्यहरू भइरहेका छन् भने पनि अवश्य हामीलाई यस सम्झनुहोला। हामी भोलिको ओमकार गतिविधि कार्यक्रममा यहाँहरूले गर्नुभएका ती विकास निर्माणका कार्यक्रमहरूलाई यसरी नै ओमकार गतिविधि बनाएर प्रस्तुत गर्ने नै छौँ। आजको लागि म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। ओमकार टेलिभिजन यसरी नै हेर्दै गर्नुहोला। हस्त, नमस्कार, जय ओमकार।